Good morning, children, and welcome back after Puja celebration. दिवालीको रमझम हाम्रो यो नेपालीको महान पर्व तिहार खुबै आनन्दका साथ हर्षोल्लासको साथमा देउसी भैलो खेलेर आनन्द गर्यो होला भन्ने आशा राख्दै अब फेरि हामी फाइनल एक्जामको लागि यो 2021 को अन्तिम परीक्षा हामीले फर्स्ट कार्ड टेस्ट, सेकेन्ड कार्ड टेस्ट, थर्ड कार्ड टेस्ट, मिड टर्म एक्जामिनेसन, फोर्थ कार्ड टेस्ट हामीले गरिसकेका छौँ र अब अन्तिम प्रमोसनको लागि फाइनल एक्जाम रहेको छ। त्यसको लागि हामी तयारीतर्फ लाग्नुपर्नेछ। त्यसको लागि हामी केही एक दुईवटा नयाँ पाठहरू पनि पढ्दै जानेछौँ र फेरि त्योहार पछिको यो पहिलो पाठ नेपाली पाठमा तिमीहरू सबैलाई फेरि हार्दिक स्वागत जनाउँदै अब म साहित्य रश्मि पाठ्यपुस्तक हामीले कथाबाट तिम्रो बासिता पैसा छैन, वीर विक्रम गुरुङद्वारा लेखिएको तिम्रो बासिता पैसा छैन कथा हामीले पुरा गरिसकेको छौँ। तिमीहरू सबैले त्यहाँबाट असाइनमेन्टहरू गरिसकेको छौ, प्रश्नोत्तर गरिसकेको छौ भन्ने आशा राख्दै घरमै बसेर पनि तिमीले त्यो पाठ पढ्न सक्नेछौ, नबुझेको खण्डमा सोध्न सक्नेछौ। र आज फेरि म नयाँ पाठ साहित्य रश्मिबाट अर्को पाठ्यपुस्तक हाम्रो जुन चाहिँ साहित्य रश्मि छ, जुन पुस्तकमा हामी कथा पनि पढ्न पाउँछौँ, कविता पनि पढ्न पाउँछौँ, नाटक पनि पढ्न पाउँछौँ, निबन्ध पनि पढ्न पाउँछौँ, जीवनीहरू पनि पढ्न पाउँछौँ। र साहित्य रश्मिबाट म तिमीहरूलाई पेज नम्बर 73 May I now request you please open the page number 73 73 जहाँ तिमीले पाउनेछौ लेखनाथ पौडेलद्वारा लेखिएको म कस्तो हुँ कविता। म कस्तो हुँ, म कस्तो छु। लेखनाथ पौडेल हाम्रो नेपाली साहित्यका शिरोमणि हुन्, उनलाई शिरोमणि भनिन्छ। जसरी लक्ष्मीप्रसाद देवकोटालाई महाकवि, लेखनाथ पौडेललाई शिरोमणि भनिन्छ। शिरोमणि भनेको एकदमै उच्च स्तरको माथिल्लो स्तरका कवि। कवि शिरोमणि यहाँ छोटो यहाँ परिचय पनि छ। कवि शिरोमणि लेखनाथ पौडेल नेपाली साहित्यका महान कविहरूमध्ये एकजना हुन्। वान अफ द ग्रेट पोइट्स इन नेपाली लिटरेचर। उनले मानिसका आध्यात्मिक भनेको स्पिरिचुअल उनले मानिसका आध्यात्मिक अनि नैतिक चरित्र निर्माण गर्ने अभिप्रायले पनि धेरै कविताहरू लेखेका छन्। त्यसै पनि लेखनाथ पौडेललाई आध्यात्मिक कवि नै भन्ने गरिन्छ, किनभनेदेखि उनका प्राय कविताहरू, काव्यहरू आध्यात्मिक सन्देश भएको पाइन्छ। अनि मानिसहरूको चरित्र निर्माण गर्ने नैतिक चरित्र, हाम्रो यो जुन चाहिँ इन्टरनल मोरालिटी छ, मोरल क्यारेक्टर, त्यसलाई निर्माण गर्ने आध्यात्मिक सन्देश सुनाउने किसिमको अभिप्रायले, इच्छाले त्यसरी कविताहरू लेखेको हुन्। म कस्तो हुँ शीर्षक कविता मानिसलाई जीवन उपयोगी शिक्षा दिने उद्देश्यले लेखेका उनले मानिसहरूलाई चाहिँ अब त्यसरी शिक्षा दिने हिसाबले, एउटा गाइड, मार्गनिर्देशन गर्ने हिसाबले लेखिएको हो। जीवनमा काम लाग्ने उपयोगी कविता हो यो। यस कवितामा कविले हामीलाई सत्यवादी बन्ने, एकदमै सत्यवादी, सत्य बोल्ने, सत्यलाई धारण गर्ने, सत्यलाई मात्र अपनाउने, ट्रुथफुलनेस बन्ने, विद्या पढी अविद्या हटाए। अब विद्या पढी भनेको उहिलेको जमानामा लेखनाथ पौडेलको समयमा हामी नेपालीहरू त्यति शिक्षित थिएनौँ, औँलामा गन्न सकिने थिए शिक्षित। त्यसै कारण सबजनाले विद्या पढ्नुपर्छ, एजुकेटेड हुनुपर्छ भन्ने कुरालाई लिएर नै प्राय त्यस समयका लेखक कविहरूले शिक्षालाई, विद्यालाई अपनाउनु पर्छ भनेर प्राय शिक्षा उपदेशात्मक कविताहरू, कथाहरू लेखिएका छन्। र विद्या पढेर अविद्या भनेको हाम्रो अज्ञानता, इग्नोरेन्सलाई हटाएर हामी पनि विद्वान बन्ने, बुद्धिमान बनेर जगतमा, संसारमा नाम चलाउने शिक्षा दिनका साथै विघ्न बाधा आइपरे तापनि कठोर परिश्रम, एकदम हार्ड वर्क गर्नुपर्ने शिक्षा दिएका छन् यस कवितामा। यसका साथै कवितामा कविले हामीलाई हँसिलो रसिलो भएर सधैँ लोक उपकारी भनेको संसारमा मानिसहरूको भलाइ गर्ने काम गर्नुपर्ने अनि कर्मको खेल बुझेर सुखमा नपात्तिने अनि दुःखमा नआत्तिने शिक्षा दिएका हुनाले यो कविता विद्यार्थीहरूको निम्ति शिक्षाप्रद र जीवन उपयोगी रहनेछ। एकदमै शिक्षाप्रद, हामीलाई गाइड गर्ने किसिमको जीवनमा उपयोगी हुने कविता छ, सन्देश दिएका छन्।
कविताको छोटो परिचय अनि कविको पनि छोटो परिचय। अब हेरौँ पहिलो पद्यमा, बनु सत्यवादी पढु नित्य विद्या, हटाउँ सबै चित्तदेखि अविद्या। बडो धीर विद्वान बडो बुद्धिमान, फलानो छ भन्ने चलाउँ बयान। म को हुँ, कहाँ छु, कहाँ के छ हाल, लिएको छु के काम, कस्तो छ चाल। सबै यो विचारौँ विपद जाल टारौँ, बडो बुद्धिमानी जगतमा फिजारौँ। लिएको छु जो लक्ष्य सोही कुरामा खडा हुँ, उसैमा घोरौँ घोर थामा, कुनै विघ्न बाधा परेमा उजार नहुँ, कामलाई लगाउँ म पार। सधैँ हुँ उज्यालो सधैँ हुँ हँसिलो, सबैको म हुँ मित्र जस्तै रसिलो। कसैलाई काहीँ नपारौँ म मर्म, लिऊँ नित्य लोक उपकारी सुधर्म। अन्तिम पद्य, यता भिक्षुदेखि उता भूपसम्म, सबैको बुझौँ कर्मको तारतम्य। सुख ऐश्वर्य पाए न गमको गजक्क, विपद वर्नाए नहुँ थक थक भनेर कविले यसरी हामी मानिसहरूलाई, हामीलाई खालि नेपालीलाई मात्र भन्ने होइन, मानव जातिले एउटा सही मार्ग निर्देशन गर्दै विद्या लिने, पढ्ने, सत्यवादी बन्ने, धर्म गर्ने, अध्यात्ममा लाग्ने, राम्रो काम गरौँ, समाजको हित गरौँ भन्ने विषयलाई लिएर यहाँ लेखिएको छ। र आज मैले खालि पढ्ने काम मात्र गरेँ, रिडिङ मात्र गरेँ। भोलिदेखि फेरि म एक एकवटा यसको व्याख्या गर्दै जानेछु भन्दै आजलाई यो पाठ म यहीँ समाप्त गरिरहेको छु। थ्याङ्क यू भेस, हेभ अ नाइस डे।